नमस्कार। आज चाहिँ यो माइक्रोस्कोप बारेमा म केही कुरा गर्न गइरहेको छु। यो माइक्रोस्कोपको तलबाट हामी हेऱ्यौँ, यो सबैभन्दा तलको भाग, यो तल यो हर्सु जस्तो भाग, यसलाई चाहिँ माइक्रोस्कोपको बेस भनिन्छ। र अनि यहाँनिर हेऱ्यो भने यहाँनिर चाहिँ एउटा सानो ऐना छ माइक्रोस्कोपको। यो ऐना चाहिँ यसरी घुमाउनु पनि मिल्छ। र यो ऐनाको काम के हो भनेदेखि चाहिँ ऐनाले चाहिँ त्यो उताबाट आउने लाइटलाई यो भित्रतिर पठाइदिने काम गर्दछ। र ऐनाभन्दा अलि माथि हामीले हेऱ्यो भने यहाँनिर एउटा पर्दा जस्तो हुन्छ जसलाई हामी डायफ्राम भन्छौँ। यसलाई चाहिँ हामीले यसरी गर्दाखेरि यो खुल्ने बन्द हुने हुन्छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर खुलेको बेलामा त्यहाँ सेतो देख्छ, बन्द भएको बेलामा कालो देख्छ। खोल्ने बन्द गर्न सकिन्छ। कहिलेकाहीँ टिचरहरूले जसले चाहिँ पहिलोचोटि माइक्रोस्कोपहरूको प्रयोग गर्दछ उनीहरूले चाहिँ यो बन्द भएको हुन्छ र माइक्रोस्कोपले काम गरेन भन्ने कुराहरू पनि सुन्नुमा आएको छ। र त्यो माइक्रोस्कोप चाहिँ यसमा राखेर केही कुरा हेर्नुभन्दा अगाडि चाहिँ त्यो तलको डायफ्राम खुल्ला छ कि छैन भन्ने कुरा पनि हामीले चेक गर्नुपर्ने हुन्छ। र त्यो खोल्ने बन्द गर्ने यहाँ सानो एउटा छेस्को जस्तो हुन्छ, त्यसलाई चाहिँ यताउता गर्दाखेरि यो खोल्ने बन्द हुने काम गर्छ। त्यसै गरी माइक्रोस्कोपलाई हामीले यो तल ऐनाको कुरा गरिहाल्यौँ। ऐनाभन्दा अलि माथि आएपछि यो चारकुने भाग हामी देख्छौँ, यो यहाँनिर कालो। यसलाई चाहिँ हामी मेकानिकल स्टेज भन्छौँ। यो स्टेजको काम चाहिँ के हो भने यो स्टेजको चाहिँ यो माथितिर चाहिँ हामीले त्यो ग्लास स्लाइड लिन्छौँ। स्लाइडमा केही स्याम्पलहरू राखेर चाहिँ त्यसलाई हेर्ने काम गर्छौँ। र यो स्टेजले चाहिँ त्यो ग्लास स्लाइडलाई राख्ने काम गर्छ। अनि यता साइडतिर हेर्नुभयो भने यसरी यो क्लिप हुन्छ। यसको काम चाहिँ के हो भनेदेखि यहाँनिर ग्लास स्लाइड राखेको बेलामा त्यो ग्लास स्लाइडलाई चाहिँ यताउता सर्नदेखि रोक्नको लागि, अडाउनको लागि चाहिँ यहाँनिर चाहिँ एउटा स्टेज क्लिप भन्न सकिन्छ। यो खास दुवैतिर हुनुपर्ने, यो यसमा एउटा एकतिरको झरेको छ यो क्लिप चाहिँ। अनि हामीले हेर्दाखेरि यो माइक्रोस्कोपलाई हेर्दाखेरि यो लामो भाग देख्छौँ। यो लामो भागलाई चाहिँ हामी बडी ट्युब भन्न सक्छौँ। ट्युब यो चाहिँ यो ट्युब जस्तै छ, पाइप जस्तै। अनिखेरि यो माथिबाट चाहिँ यो कुरा हामीले हाल्न सक्छौँ। अनि यसलाई चाहिँ हामी आइपिस भन्छौँ। यो चाहिँ माइक्रोस्कोप किन्दाखेरि यो छुट्टै बट्टामा आउँछ र यो हेर्ने बेलामा चाहिँ त्यो बट्टाबाट निकालेर यहाँनिर यसरी हालेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर यो तिनवटा लेन्स यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो तिनवटा लेन्स, एउटा दुईवटा तिनवटा, यो तिनवटा लेन्स चाहिँ यहाँ फिक्स गरेको हुन्छ। यसलाई पनि खोलेर निकाल्न चाहिँ मिल्छ। र यो तिनवटा लेन्स चाहिँ तिन थरी साइजको हुन्छ। र यो प्रत्येक लेन्समा एउटा नम्बर राखेको हुन्छ अगाडि। यसमा चाहिँ जस्तै 45/0.65 छ। यो 45 भनेको चाहिँ यसले कति गुणा ठुलो पार्न सक्छ भन्ने कुरा। स्ल्यास पछाडि 0.65 जस्तो यसको कुरा गरेँ मैले। त्यो 0.65 भनेको चाहिँ यो लेन्सको जुन त्यो पाल छ नि, त्यो पाल कत्रो हुन्छ भन्ने इङ्गित गर्दछ। त्यसरी यो तिनवटा लेन्समा तिन थरी नम्बरहरू लेखेको छ। यसमा 45 लेखेको छ भने अर्कोमा 10 लेखेको छ, एउटामा 4 लेखेको छ। र यसको साइज चाहिँ फरक हुन्छ। र जति ठुलो नम्बर छ यसमा, यसले त्यति ठुलो देखाउने काम गर्दछ। र हामीले यहाँ राखेको कुरा कति गुणा ठुलो देख्छौँ भन्दा चाहिँ यो यहाँ भएको नम्बरलाई यहाँ भएको नम्बरले गुणा गर्दा जति हुन्छ त्यति गुणा ठुलो देख्न सक्छौँ। त्यसै गरी यहाँ जब त्यो ग्लास स्लाइडमा चाहिँ हामी कुनै स्पेसिमेनहरू, स्याम्पलहरू राख्छौँ, राखिसकेपछि चाहिँ हामीले चाहिँ यो माथिबाट चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। अनि हेर्ने क्रममा यो तलबाट चाहिँ यो हामीले यो ग्लास यो जुन मिरर छ, मिररलाई यताउता हल्लाएर त्यो ठ्याक्कै उताबाट आएको लाइट चाहिँ यहाँ ठोकेर भित्र आउने बनाउनुपर्छ। अनि यस्तो हेर्दै जाँदा यो भित्र चाहिँ उज्यालो देख्छ, उज्यालो जुन जस्तो त्यो भित्र उज्यालो देखिन्छ। त्यो उज्यालो देखियो भने चाहिँ लाइट यहाँबाट पर्याप्त मात्रामा आएको छ भन्ने कुरा हामीले बुझिन्छ। तर
मानिलिउँ त्यो लाइट एकदमै धेरै भयो भनेदेखि हामीले के गर्ने भन्दाखेरि चाहिँ त्यो लाइट धेरै भएको खण्डमा चाहिँ यो अघि नै मैले भने त्यो घुमाएर चाहिँ त्यसलाई यताउता घुमाएर अलिक सानो प्वाललाई अलिक सानो बनाइदिनु सकिन्छ किनभने प्वाल ठुलो जति ठुलो त्यति धेरै लाइट आउँछ त्यसैले लाइट धेरै भयो धेरै उज्यालो यहाँ भयो भने चाहिँ त्यो प्वाललाई हामीले सानो पार्न सक्छौँ तर यहाँबाट हामीले माथिबाट हेर्ने कुरा भइहाल्यो तर यता साइडमा यो दुईवटा तपाईँहरूले देखिरहनु भएको छ यो घुमाउने कुरा छ यो ठुलो छ यो सानो छ यो ठुलोको काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यहाँबाट यसरी हेरिसकेपछि त्यहाँ उज्यालो आएको हुन्छ अनि यसरी तलमाथि यसरी घुमाउँदा चाहिँ अगाडि पछाडि घुमाउँदा यो तलमाथि यो सर्छ जुन चाहिँ बडी ट्युब चाहिँ तलमाथि सर्छ अनि यो तलमाथि सर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो तल राखेको जुन स्याम्पल छ त्यो स्याम्पललाई राम्रोसँगले यसको लेन्सले फोकसिङ गर्ने काम गर्दछ र यो फोकसिङ गर्ने क्रममा यसले चाहिँ मोटामोटी क्लियरिटी दिन्छ है यसले गर्दाखेरि त्यो हल्का देख्न थालिसकेपछि चाहिँ हामीले के गर्नु भने यसको काम सिधै त्यहाँदेखि यो सानोलाई घुमाएर हामीले माथिबाट यस्तो सानोलाई बिस्तारै बिस्तारै अगाडि घुमाएर हुन्छ कि पछाडि घुमाएर हुन्छ यसलाई सानोलाई घुमाएर चाहिँ त्यसलाई क्लियर बनाउने काम गरिन्छ यसले चाहिँ मोटामोटी क्लियरिटी दिन्छ भने चाहिँ यसले चाहिँ एकदमै सफा तरिकाले देख्ने बनाउने काम गर्दछ यो दुईटा नोबको काम चाहिँ फोकसिङ गर्ने र त्यो तल राखेको कुरालाई स्पष्ट देखाउने काम गर्दछ र यो तीनटा लेन्सको कुरा मैले गरिहालेँ यो चाहिँ आवश्यकता अनुसार प्रयोग गर्ने यो यसलाई घुमाएर यसरी राखेर गर्न सकिन्छ तर कहिलेकाहीँ के हुन्छ भने यो माइक्रोस्कोप चाहिँ यो धेरै तल छ भने चाहिँ अब तल छ यो छोटो कुरा लेन्स तल छ र यो धेरै तल छ भने यसरी घुमाउँदाखेरि चाहिँ यसले छुन्छ यसरी यहाँनिर छुएर यो लेन्स बिग्रिन सक्छ त्यो घुमाउनुभन्दा पहिला चाहिँ यसलाई हल्का माथि उठाउनु पर्छ अनि यसरी घुमाउन सकिन्छ अनि घुमाएर यसरी हेरेर फेरि हामीले फोकसिङ गर्ने काम गर्न सकिन्छ र माइक्रोस्कोपको विभिन्न पार्ट्स कुरा गऱ्यौँ हामीले र फोकसिङ कसरी गर्ने अनिखेरि यो मिररलाई कसरी सेट गर्ने काम गरे अनि यहाँनिर जुन चाहिँ यो प्वाललाई ठुलो सानो बनाउने खोल्ने बन्द गर्ने भन्ने कसरी गर्ने भन्ने कुराहरू हामीले अहिले गऱ्यौँ मलाई लाग्छ यो कुराले हामी माइक्रोस्कोप पहिलोचोटि चलाउनेहरूलाई धेरै सहायता पुर्याउँछ धन्यवाद